नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्तारूढ नेकपाको विवादमा सचिवालयले पनि सहमति जुटाउन सकेन। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल सचिवालय बैठक लगत्तै शीतल निवास प्रस्ताव। कोरोना भाइरसको संक्रमण करिब 2 महिना यताकै कम। आज 57 जनामा पुष्टि। लापरवाही बढेकाले स्थिति अझै बिग्रिन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बैंक तथा वित्तीय संस्थालाई विश्वासमा लिन नसके मौद्रिक नीति कार्यान्वयन चुनौतीपूर्ण। महामारी लम्बिए, मूल्य वृद्धि नियन्त्रण कठिन। विश्वभर कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6 लाख नाग्यो। पछिल्लो 3 सातामै 1 लाखले ज्यान गुमाए। 1,40,00,000मा संक्रमण। र खेल क्षेत्रको पुनरुत्थानमा सरकारी उदासीनता। सावधानी अपनाएर खेलकुद सुचारू गर्ने प्रस्ताव सिसिएमसीमै अड्कियो। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद समाधानको खाकामा सहमति जुटाउन बसेको सचिवालयको बैठक पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज 4 घण्टाभन्दा बढी समय बसेको सचिवालय बैठकमा समेत नेताहरूबीच सहमति हुन नसकेको हो। बैठकमा नेताहरूले विवाद समाधानका लागि विभिन्न प्रस्ताव गरेको र विचारहरू प्रस्तुत गरे पनि ठोस सहमति बन्न नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। क्रममा पार्टीका विभिन्न नेता कमरेडहरूले के गरेर आजको सङ्कट समाधान गर्न र हाम्रो जिम्मेवारी पूरा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न विचारहरू प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तावहरू आफ्नो ठाउँमा छँदैछ। त्यो विचारहरू प्रस्ताव बनिसकेको अवस्था र निर्णयार्थ प्रस्तुत भएको अवस्था होइन। तैपनि ती स्थायी कमिटीमा र पार्टीमा देखा परेका विभिन्न विचारहरूलाई पनि सम्बोधन गर्ने गरी कसरी समाधान निकाल्न सकिन्छ, सहमतिका आधारमा सम्बोधन गरौँ, निकास निकालौँ भन्ने छलफल जारी छ। सचिवालय बैठकमा सबै विवादित विषयमा छलफल भएको तर सहमतिका लागि अझै गृह कार्य आवश्यक भएको नेताहरूले बताएका छन्। भोलि फेरि सचिवालयको बैठक बस्न सक्ने नेताहरूको भनाइ छ। तर प्रवक्ता श्रेष्ठले भने भोलि स्थायी समितिको बैठक निर्धारित समयमै बस्ने बताए। जारी स्थायी समिति बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीलाई लिएर अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित असन्तुष्ट पक्षका नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि विवाद अहिले पनि जारी छ। यसअघि आजै अध्यक्ष द्वयबीच बालुवाटारमै लामो समयसम्म एकपक्षीय छलफल भएको थियो। नेपालमा कोरोना भाइरस संक्रमण दर करिब 2 महिना यताकै कम देखिएको छ। आज 57 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमण हुनेको संख्या 17,502 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,331 नमुना परीक्षण गर्दा 57 जनामा मात्र संक्रमण देखिएको हो। यो संख्या जेठ 11 यताकै कम हो। त्यो दिन 19 जनामा संक्रमण देखिएको थियो। त्यसको भोलिपल्ट 77 जना थपिएकोमा संक्रमितको संख्या दिनहुँ बढेर असार 19 गते थप 7 जनामा 40 जनामा भाइरस देखिएको थियो। आज कैलालीमा 13, मोरङमा 9, डोटीमा 7 र दैलेखमा 5 जनामा संक्रमण देखिएको छ। मन्त्रालयले संक्रमण दर घटे पनि ढुक्क हुने अवस्था भइ नसकेकाले भिडभाड नगर्न आग्रह गरेको छ। हामीले हाम्रा सामाजिक र सांस्कृतिक क्रियाकलापहरू जस्तै भोज भतेर जमघट गरेर भिडभाड बढाइरहेको पाइएको छ। बैंक, सपिङ मल, रेस्टुरेन्ट, तरकारी बजार जस्ता ठाउँहरूमा मानिसहरूको जमघट भएको दृश्यहरू देखिन थालेको छ। मानिसहरूमा कोरोना सर्ने डर हराउँदै गएको र जनजीवन सामान्य भइसकेको भन्ने महसुस हुन थालेको हो कि भन्ने चिन्ता बढेको छ। पीसीआर विधिबाट अहिलेसम्म 3,11,829 नमुना परीक्षण गरिएको छ। तीमध्ये 5.5% संक्रमण देखिएको छ। उनीहरूमध्ये करिब 67% अर्थात् 11,637 जना निको भएका छन्। संक्रमणको आशंकामा 23,275 जनालाई क्वारेन्टिनमा राखिएको छ। भोजपुर, पाँचथर, रसुवा, मनाङ, मुस्ताङ र हुम्ला कोरोना मुक्त भएका छन्।
कोरोना भाइरसको संक्रमण रोकथाममा अग्रपंक्तिमा खटिनेहरू चिकित्सक तथा स्वास्थ्यकर्मी हुन्। उपचारका क्रममा करिब 100 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। खास गरी संक्रमणको केन्द्र बनेका क्षेत्रमा खटिएका स्वास्थ्यकर्मीले सीमित स्रोत साधनबीच संक्रमण रोकथाम र उपचारमा खटिएको अनुभव हाम्रा सहकर्मी कृपाल गौतमलाई सुनाएका छन्। 3-4 महिना अगाडि तपाईँ टेकमा काम गर्नुहुन्छ, तपाईँ यहाँ नबस्नुहोस् भन्ने कतिपय हाम्रो चिकित्सकहरू नर्सिङ स्टाफ्सहरूलाई त्यहाँबाट चाहिँ छोड्न बाध्य बनाएको अवस्था पनि थियो। भनेपछि उहाँहरूलाई हामीले डाक्टर साहबहरूलाई चाहिँ त्यस्तो अवस्थामा कतिपय चिकित्सकहरू चाहिँ कतिपय नर्सिङ स्टाफलाई रेस्पोन्स पनि गर्दै त्यसअनुसार अन्य ठाउँमा राख्ने व्यवस्था पनि भयो। पछि चाहिँ बिस्तारै अब जनताले पनि बुझ्नुभयो कि नि सुकुरार ट्रपिकल जस्तै अस्पतालमा यस्तो अवस्थामा त्यस्ता सङ्क्रमितहरू त्यस्ता शङ्कास्पद व्यक्तिहरूको रेस्पोन्स गर्ने मान्छेहरूलाई हामीले रेस्पोन्स अलि राम्रोसँग व्यवहार गर्नुपर्छ, त्यसको डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने पब्लिकले पनि बुझेको भएर अहिले त्यस्तो अवस्था चाहिँ छ जुन पहिले थियो। इभन मलाई पनि चाहिँ अब मलाई पनि त्यो टेकको निर्देशक हो अथवा उसलाई चाहिँ अब त्यस्तो प्रकारको हाम्रो नजिक आउँदाखेरि यो रोग सर्ने सम्भावना हुन्छ अथवा त्यस्तो मान्छेलाई हाम्रो यो सोसियल फङ्सनमा चाहिँ इन्क्लुड नगरौँ भन्ने कुराहरू पनि थियो। पछि आएर एकदमै चेन्ज भएको छ। कोभिड अस्पतालमा फर्केर आएर आफू आइसोलेटेड भएर आफू कोठामा बसिन्थ्यो। अनि त्यो 1 महिना त गाह्रो हुन्थ्यो। बल्ल 1 महिनापछि फुत्किएपछि त्यही पनि जाँदाखेरि कति ठाउँमा चिनेको हुन्छ, तपाईँ कोभिडमा खट्यो भने चाहिँ किन आउनुहुन्छ पसलमा, नआउनुहोस् यसो भनेर अलिकता त्यता कुराहरू भएको थियो। तर यो कुरा पब्लिकको पनि त्यो बेला त्यति अवेरनेस थिएन। तर बिस्तारै मान्छेहरूले बुझ्दै जाँदाखेरि अलिकता साम्य हुँदै गयो। लक्षण भएका बिरामीहरूलाई हामीले चाहिँ उहाँहरूको लक्षण अनुसारको औषधिहरू दिने गर्छौँ र अब विभिन्न अब अहिले त WHO को विश्व स्वास्थ्य सङ्गठनको उसमा 2टा स्टडीहरू पनि हुन गइरहेको छ। एउटा कन्भालेसेन्ट प्लाज्माहरू दिने अलि सिकिस्त खालको बिरामीहरूलाई र अर्को चाहिँ यो हाइड्रोक्सिक्लोरोक्विनहरू पनि पहिले चाहिँ दिने भन्ने एउटा कन्सेप्ट आएको थियो। केही बिरामीहरूलाई हामीले दियौँ पनि र उहाँहरू निको भएर घर जानु भएको छ। समग्र रूपमा हामीले चाहिँ हाम्रो जुन स्रोत साधनले भ्याउने जति उपचारहरू यहाँ गरेका छौँ। अहिले हालसालै त कम छ आइसोलेसनमा, तर त्यतिखेर चाहिँ हामीले 40-50 जना बिरामीसँग राखेको थियौँ। उहाँहरूलाई कसरी राख्ने, कसरी खुवाउने, हाम्रो डक्टरहरूको तर्फबाट कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलिकति चुनौतीको रूपमा नै थियो। र यसमा चाहिँ हाम्रो अब सबै टिमवर्क हो। सबैजना डक्टरहरू मिलेर हामीले डक्टरहरू केही 3 जना डक्टरहरूलाई सिफ्ट ड्युटीमा लगाएर 15 दिनमा नेपाल सरकारले भनेअनुसार 15 दिनको ड्युटी लगाएर उहाँहरूलाई काम गराउने र आफूलाई कसरी जोगिने भनेर पिपी पनि कम मात्रामा भएको र कसरी त्यसलाई उचित प्रयोग गर्ने आदि इत्यादि कुराहरूमा धेरै विचार पुर्याएर काम गरेका थियौँ। बिरामीहरूको उपचारमा सहयोग गर्ने क्रममा र त्यसरी बाहिरको क्रममा चाहिँ आफै नै सङ्क्रमित हुन पुगे। भुलपिया हुँदा हामीले पुरै सिल गर्यौँ त्यो एरिया जुन समुदायमा फैलिएको थियो र त्यहाँ भएको जुन सङ्क्रमितको परिवारलाई सिधै क्वारेन्टाइनमा ल्याएर राख्ने घरमा पनि हामीले राखेनौँ र त्यसले गर्दा त्यो ठाउँलाई अहिले पूर्ण रूपले हामीले कन्ट्रोलमा ल्याएका छौँ। भने बेलाका नगरपालिकाको चाहिँ 2 ठाउँमा चाहिँ अलिकति कम्युनिटीमा आएको हुनाले त्यस ठाउँमा पनि हामीले परीक्षण गरेर एक ठाउँमा परीक्षण गऱ्यौँ जहाँ वडा अध्यक्षलाई नै सङ्क्रमित हुनुभएको थियो। उहाँको एरिया सबै गरेर अहिले हामी त्यहाँ पूर्ण रूपले सुरक्षित बनाएका छौँ। भने अहिले अर्को ठाउँमा हामी आज कन्ट्याक्ट ट्रेसिङको लिस्ट तयार गऱ्यौँ र भोलि हामी त्यो ठाउँमा फेरि हामी चाहिँ वरिपरिको समुदायमा चाहिँ हामी स्वास्थ्य सङ्कलन गर्ने काम गर्दैछौँ। कमजोर आर्थिक अवस्थाका कारण रोजगारीका लागि भारत गएका रौतहट परोहाका 2 दाजुभाइको कोरोना भाइरसको संक्रमणबाट निधन भएपछि उनका परिवार अहिले सङ्कटमा परेका छन्। रौतहटको परोहाका सुरेश पटेलको आर्थिक अवस्था कमजोर भएकाले उनी भारतको बेङ्गलोर स्थित ब्याग कारखानामा काम गर्थे। उनले भाइ दिपेन्द्र पटेललाई पनि आफूसँगै काममा लगाएका थिए। कोरोना भाइरसको संक्रमण यी 2 भाइमाथि विपद बनेर आयो। भारतमा कोरोनाबाट दिपेन्द्र बिरामी भए। उनको उतै असार 14 मा निधन भयो। अब बेटा हम एगो भारत में मर गए, एगो बेटा वहाँ से आए न सकलक तो लोग कहाँ चला तो वहाँ से बीरगंज जाके मर गए। अब हमनी के खाना पीना के लेल बहुत दिक्कत पैसा न हमनी खाऊ न जथा है न जमीन है, भूखे मर रहल बाड़ी। भाइ गुमाएको पीडा र रोजीरोटीको संकट भएपछि सुरेश गएको असार 24 गते नेपाल आइपुगे, तर घरको आँगन टेक्न पाएनन्। कोरोना भाइरसको संक्रमणबाट उनको वीरगंजको नारायणी अस्पतालमा असार 31 मा निधन भयो। 24 गते घर नगएर सिधा क्वारेन्टाइन हामी ल्यायौँ बोर्डरबाट। क्वारेन्टाइनमा राखेपछि 28 गते उहाँको PCR को लागि हामी पठाइसकेका थियौँ स्याम्पल।
29 गते उहाँको 81 लक्षण देखियो कोरोनासँग मिल्दोजुल्दो। मजदुरी गरेर परिवारको गुजारा गर्ने दुई दाजुभाइको निधनपछि बुवा आमा सहित सगोलका 11 सदस्य रहेको यो परिवारमा साँझ बिहानको छाक कसरी टार्ने भने चिन्ता थपिएको छ। अब दुवै दाजुभाइ मरेपछि त अब एकदम उहाँहरूको स्थिति दयनीय छ। 4 भाइ मध्ये माहिला भाइ अपाङ छन् भने काइला भाइ गाउँघरमै तरकारी बेच्छन्। दुई दाजुभाइको कमाईमा आश्रित यो परिवार दुवैको कोरोना भाइरसको संक्रमणका कारण निधन भएपछि समस्यामा परेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट। आज दिउँसो 3 बजेदेखि बसेको नेकपा सचिवालय बैठक करिब 4.5 घण्टाको छलफलपछि सकिएको छ। यसै विषयमा जानकारी दिन हाम्रा संवाददाता दशरथ राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, आज सचिवालय बैठकमा के छलफल भयो? 3 सातादेखि दुवै पक्ष नेकपाका दुई अध्यक्ष बीचको विवाद थियो के यो अब समाधानमुख भएको हो? श्रीजी, आज झन्डै पौने 3 बजेदेखि सुरु भएको नेकपाको सचिवालय बैठकमा आज दुवै पक्षका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष असन्तुष्ट समूहका तर्फबाट आफ्नो एजेन्डाहरू चाहिँ त्यो सचिवालय बैठकमा चाहिँ राख्ने क्रम जारी रह्यो। त्यो एजेन्डाहरू राखे पनि कुनै पनि एजेन्डामा चाहिँ अहिलेसम्म ठोस निर्णय चाहिँ भइ नसकेको अवस्था चाहिँ केही समय अघि मात्रै मैले केही नेताहरूसँग कुरा गरेको थिएँ। दुवै पक्षबाट आफ्ना एजेन्डाहरू प्रस्तुत भएको, विशेष त संस्थापन पक्षबाट नेतृत्वमा देखिएको यो पदको बाँडफाँडको विषयलाई चाहिँ अब मङ्सिरमा महाधिवेशन गरेर चाहिँ टुङ्गो लगाउनु पर्छ भन्ने चाहिँ उहाँहरूबाट चाहिँ प्रस्ताव आएको। तर यता असन्तुष्ट पक्षले चाहिँ नेतृत्व यदि परिवर्तन नै गर्ने हो भने चाहिँ केन्द्रीय कमिटी छिट्टै बोलाएर त्यो केन्द्रीय कमिटीबाट नेतृत्व परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ प्रस्ताव गएको। दुवै पक्षको आफ्नो एजेन्डाहरू चाहिँ त्यहाँ प्रस्तुत भएको र अहिलेसम्म कुनै पनि एजेन्डामा चाहिँ प्रस्तुत नभएको, विशेषतः असन्तुष्ट पक्षका अर्का अध्यक्ष दाहाल नेपाल पक्षका नेताहरूले चाहिँ विशेषतः प्रधानमन्त्रीको कार्यशैली काम कारबाहीलाई लिएर चाहिँ पार्टीले भने अनुसारका पार्टीका विधि विधान अनुसार चाहिँ चल्ने कि नचल्ने, यदि त्यो अनुसार नचल्ने हो भने असन्तुष्ट पक्षका नेताहरूले चाहिँ आफूहरू पनि देशव्यापी रूपमा चाहिँ अभियानको रूपमा चाहिँ अघि बढ्ने सम्मका चेतावनी संस्थापन पक्षलाई दिएका थिए भने संस्थापन पक्षको चाहिँ विशेष जोड भनेको चाहिँ यो सहमति गरेर चाहिँ पार्टीलाई एकताबद्ध ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने, त्यसको लागि नेतृत्वमै छिनोफानो हो भने चाहिँ छिटोभन्दा छिटो हामी सबै जुटेर चाहिँ एकता महाधिवेशन जाउँ। त्यो महाधिवेशन जे निर्णय निस्किन्छ त्यही स्वीकारेर अघि बढ्नको लागि चाहिँ उहाँहरूको प्रस्ताव थियो भने अर्को कुरो चाहिँ के थियो भने श्रीजी, यो बिचमा चाहिँ जुन नेताहरूले चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ राख्ने क्रम दुईटा अध्यक्षहरूले चाहिँ गरेका थिए, आज चाहिँ खुलेरै 9 सदस्यीय सचिवालयका 9 सदस्यहरूले चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ राखेको। यो एजेन्डाहरूमा चाहिँ दशरथजी, ओलीले प्रस्ताव गरेको महाधिवेशनमा विपक्षी खेमाको के छ प्रतिक्रिया? यो महाधिवेशनको तयारी अहिले नै भइ नसकेको अवस्थामा चाहिँ केन्द्रीय कमिटी बोलाएर पनि महाधिवेशनका जस्तै नेतृत्वहरू चाहिँ चुनेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ विशेषतः दाहाल र नेपाल पक्षको विशेषतः वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ यी विषय उठाएका थिइन् भने अझै पनि सहमति खोज्न दुईटा अध्यक्षबीच सहमति गरेरै अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ भोलि 3 बजे बोलाइएको स्थायी समिति बैठक पनि स्थगित गरेर जानुपर्छ कि भन्ने चाहिँ एजेन्डा चाहिँ संस्थापन पक्षले चाहिँ राखेको। तर त्यो भोलि बोलाइसकेको 3 बजेको स्थायी समितिको बैठक चाहिँ कुनै पनि हालतमा रोक्न नहुने दाहाल नेपाल पक्षको भनाइ रहेको छ भने भोलि बिहानै चाहिँ सचिवालय बैठक बस्न सक्ने र त्यो सचिवालय बैठकबाट सहमति भएन भने स्थायी समिति बैठकलाई चाहिँ केही पर धकेलेर अझै सहमतिको गृह कार्य गर्नुपर्छ कि भन्ने संस्थापन पक्षको भनाइ थियो भने
दाहाल पक्षको नेता दाहाल र वरिष्ठ नेता नेपाल पक्षको भनाइ चाहिँ होइन, स्थायी समिति बैठकबाटै अबको कुराहरू चाहिँ छिनफान गरेर जानुपर्छ, त्यो कुनै पनि हालतमा चाहिँ बैठक रोक्नु हुँदैन भन्ने माग थियो। यसैबीच दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष दाहाल चाहिँ शीतल निवास राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ भेट्न पुगेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। तर कुन विषयमा राष्ट्रपति भण्डारीलाई चाहिँ दुई अध्यक्षले भेटघाट गरेका हुन् भनेर चाहिँ त्यो विषय चाहिँ अझै खुल्न सकेको छैन। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई, नेकपाको आज बसेको सचिवालय बैठकको विषयमा जानकारी दिँदै। समाचारमा पुनः स्वागत छ। सवारी चालक अनुमति पत्र नभएका र मदिरा सेवन गरी कार चलाएर पैदल यात्रीको ज्यान लिएको घटनाका दोषीलाई धरोटीमा छाड्ने सर्वोच्च अदालतको आदेश विवादित भएको छ, जबकि सर्वोच्च अदालतले यस्तै अरू मुद्दामा थुनेरै कारबाही चलाएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र मनोज कुमार शर्माको संयुक्त इजलासले बुढानीलकण्ठ घटनाका रूपमा चर्चित दुर्घटनाका दोषी पृथ्वी मल्ललाई बुधबार 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दियो। मदिरा सेवन गरेका पृथ्वीले बिना लाइसेन्स चलाएको कारको ठक्करबाट मङ्सिर 28 गते बुढानीलकण्ठमा एक महिलाको मृत्यु भएको थियो। काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनले पृथ्वीलाई थुनेरै कारबाही चलाउन दिएको आदेश सर्वोच्चले उल्टाइदिएको छ। उनले 7 महिना थुनामा बसेर अनुसन्धानमा सहयोग गरिसकेको, भाग्ने र प्रमाण लुकाउने सम्भावना नरहेको भन्दै थुना मुक्त गर्नुपर्ने आदेशमा उल्लेख छ, जसमा पछि सिर्जना भएका प्रमाणको आधार लिएको भन्दै कानुन व्यवसायीले सन्देहात्मक भनेका छन्। बनेका प्रमाणहरू, पेश भएका प्रमाणहरू कतै अभियोजन अनुसन्धानलाई दबाउनको लागि झुट्टा प्रमाण पेश भए कि वास्तवमै प्रतिवादीको स्वास्थ्य अवस्था अशक्त थियो, मानसिक अवस्था अशक्त थियो भन्ने कुरा चाहिँ यो मुद्दामा उठेको देखिन्छ। अदालतले चाहिँ कागज प्रमाण हेर्छ, तर कागज प्रमाण पेश पनि भएको देखिन्छ। पेश हुने पनि यहाँ मन्त्रालय अन्तर्गतकै सरकारी अस्पतालको सिभियर डिप्रेसनमा रहेको र आस्थमाको चाहिँ रोग भएको कागजहरू पेश भएको देखिन्छ। तर त्यो कागजहरू चाहिँ मेरो जानकारी भए अनुसार चाहिँ उसले पछि थुनामा गइसकेपछि उसका कागजहरू पेश भएको देखिन्छ। त्यसले गर्दा यहाँ दुईवटा कुरा सन्देहात्मक छ। यी कागजातहरू तत्बखतमा पेश किन हुन सकेनन्? कतै यी कागजातहरू प्रतिवादीले कानुनको गलत प्रयोग गर्ने मनसायले पछि सिर्जना गरेको त होइन भन्ने प्रश्न पनि उठ्या हुनाले अदालतको हकमा सरकारी अड्डाबाट जारी भएका, सरकारी निकायबाट जारी भएका, अस्पतालबाट जारी भएका कागजातहरूलाई अदालतले मान्नुपर्ने हुन्छ। अनुसन्धानको दायरा त्यहाँ पुग्नुपर्ने हुन्छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा आरोपित कुनै न कुनै रूपमा संलग्न छन् भन्ने लागेमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने कानुनी व्यवस्था छ। त्यति मात्र होइन, यस्तै घटनाका दोषीले कैद सजाय पाएका नजिर समेत छ। 10 वर्ष अघि काठमाडौँको वीर अस्पताल अगाडि सडक पेटीमा हिँडिरहेका 6 जनाको कारले किचेर ज्यान लिएको घटनामा काठमाडौँका 2 युवाले कैद सजाय भुक्तान गरिसकेका छन्। ती युवासँग त लाइसेन्स थियो, तर बुढानीलकण्ठ दुर्घटनाका आरोपीले मदिरा सेवन गरेर कार चलाएका मात्र होइनन्, उनीसँग लाइसेन्स पनि थिएन। अझ कडा सजाय हुन सक्ने अवस्थामा थुनामुक्त गर्ने आदेशमा प्रश्न उठाउने ठाउँ रहेको कानुन व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। काठमाडौँ विश्वविद्यालयले लकडाउनका कारण रोकिएको परीक्षा अनलाइन माध्यमबाट लिई नतिजा नै सार्वजनिक गरिसकेको छ। तर मुलुककै अगुवा शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयले गत चैत्र वैशाखका लागि तय गरेको परीक्षा नै कहिले लिन्छ भन्ने यकिन छैन। उसले असोजमा लिने तयारी रहेको बताए पनि परीक्षा तालिका नै सार्वजनिक गरेको छैन। काठमाडौँ विश्वविद्यालयले चैतको दोस्रो साता रोकिएको विज्ञान र इन्जिनियरिङ संकायको स्नातक तहको परीक्षा आन्तरिक मूल्याङ्कनका आधारमा लिएर 2000 विद्यार्थीको नतिजा नै सार्वजनिक गरिसकेको छ। शिक्षा संकायका विद्यार्थीको भने आन्तरिक मूल्याङ्कनसँगै अनलाइनबाट समेत परीक्षा लिएको छ। महामारीका कारण सामान्य अवस्थामा जसरी परीक्षा लिने वातावरण नभएकाले उसले आन्तरिक र अनलाइन विधि रोजेको हो।
एमबिबिएसको भने सामाजिक दूरी कायम गरी यसै साताबाट परीक्षा लिने तयारी छ। अन्तिम परीक्षाको रुटिन मात्र निकालेका थियौँ, तर परीक्षा लिन सकिरहेको अवस्था थिएन। त्यो अवस्थामा पनि प्राध्यापकहरूले आन्तरिक प्रणालीबाट सेमेस्टर सिस्टमको मर्मअनुसार विद्यार्थीहरूको मूल्याङ्कन गरिराख्नु भएको थियो र विद्यार्थीको प्राप्ताङ्क सबै पढाउने प्राध्यापकहरूसँग थियो र त्यसैलाई नै आधार मानेर उहाँहरूले विद्यार्थीलाई एउटा ग्रेड दिनुभयो र त्यो ग्रेडलाई हाम्रो कन्ट्रोलर अफ एक्जामिनेसनले ग्रेड सिटको आधारमा नतिजा प्रकाशित गरिसक्नु भएको छ। तर त्रिभुवन विश्वविद्यालयले भने परीक्षाको तयारी नै गरेको छैन। चैत्र वैशाखमा तय गरिएका स्नातक र स्नातकोत्तर तहका परीक्षा लकडाउनका कारण स्थगित भएका थिए। परीक्षा कहिले हुन्छ भनेर त्रिबीले नयाँ तालिका सार्वजनिक गरेको छैन। लकडाउन खुकुलो भए पनि सार्वजनिक यातायात सहज भइ नसकेकाले तालिका सार्वजनिक नगरेको उसको भनाइ छ। सार्वजनिक यातायात सहज भएपछि असोज पहिलो साताबाट परीक्षा सञ्चालन गर्ने गरी तयारी अगाडि बढाइएको बताए पनि ढुक्क हुने अवस्था छैन। उसले अनलाइनलाई विकल्प सोचेकै छैन। स्नातक र स्नातकोत्तर तहमा 6 लाखभन्दा बढी विद्यार्थी रहेकाले अनलाइन परीक्षा सम्भव नरहेको त्रिबीको निष्कर्ष छ। अनलाइन हाम्रो केसमा छैन, किनभने विद्यार्थी कहाँ छ, क्याम्पससँग उसको एप्रोच छैन भन्छ, कोही छुट्ला कोही के होला, त्यही हिसाबले पनि हामीले अनलाइनबाट चाहिँ सम्भावना एनुअल सिस्टमको सम्भावना देखिँदैन। तर कहिलेदेखि गर्ने भन्ने कुरो अब यो लकडाउनको स्थिति के हुन्छ, यातायातका साधन सञ्चालन भयो भने हामी दसैँ अगाडि स्थगित परीक्षा गरेर बाँकी चाहिँ नयाँ तालिका निकाल्छौँ भन्ने मोडमा पुगेका छौँ र त्यही अनुसारको तयारी गरेका छौँ। विश्वविद्यालयले गठन गरेको कार्यदलले भने अनलाइन र आन्तरिक मूल्याङ्कनको विकल्प सुझाएको छ। आन्तरिक मूल्याङ्कनलाई विद्यार्थीले नै स्वीकार नगर्ने भनेकाले सामान्य अवस्थामा जसरी नै परीक्षा लिनुको विकल्प आफूसँग नभएको विश्वविद्यालयको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अविरल वर्षाका कारण गएको असार 25 गते जाजरकोटको बारेकोटको जिरीमा पहिरो जाँदा 11 जनाको मृत्यु भएको थियो भने 1 जना अझै बेपत्ता छन्। घटना घटेको 9 दिन पुगिसक्दा समेत उनीहरूले राहत समेत पाएका छैनन्। गत असार 25 गते राति आएको ठुलो झरीका कारण जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 4 को जिरी गाउँको सार्की टोलमा आएको ठुलो पहिरोमा परि 2 घरका 11 जनाले ज्यान गुमाए। 1 जना अहिले पनि बेपत्ता छन्। तुलबहादुर सार्कीले आफ्नी जहान कालु अनि छोरी तिर्खा कमला र छोरा सुभाष गुमाए भने उनकै घरमा छिमेकी पालिका कुसेबाट पाहुना आएका अन्य 4 जनाको पनि यही पहिरोमा परेर ज्यान गयो। सार्की टोलकै कृष्ण सार्कीले पनि बुबा गोपाल र आमा पुष्पासँगै भाइ अर्जुन र बहिनी लक्ष्मीलाई गुमाए। पहिरोमा परि बाँचेका तुलबहादुर र कृष्ण भने त्यस रात घरमा नभएका कारण बाँच्न सफल भए। एक रातको झरीले सार्की टोलका 2 घर परिवारको एक चिहान बनायो। बाँचेका आफन्त अहिले पनि पहिरोले खण्डहर बनेको स्थल हेरेर टोलाइरहन्छन्। रुँदा रुँदा आँसु सकियो, बोल्ने कुनै शब्द छैन। भित्रभित्रै भक्कानो फुटेर आउँछ। सारा गाउँ नै यति बेला शोकमा डुबेको छ। त्यो दुःख अब कसरी भनौँ सर, यही त हो। अब अचानक माथिबाट अब के गरे आइदियो, त्यो अब आउँदाखेरि हामी यो हुन सक्दैन भन्ने हामी अवस्थामा थियौँ। यति बेला सिङ्गो जिरी गाउँ नै पहिरोको उच्च जोखिममा छ। घरबास जोखिममा भएपछि यहाँ बस्ने अवस्था छैन। जिरीका करिब 50 घर परिवार यति बेला गाउँ छेउको विद्यालयमा बसिरहेका छन्। घटना घटेको 9 दिन भइसक्यो, तर अहिलेसम्म मृतकका परिवारलाई गाउँपालिकाले दिएको प्रति मृतक 5000 बाहेक अन्य कुनै राहत यहाँसम्म आइपुगेको छैन। पहिरो गएको तेस्रो दिन हेलिकप्टर आयो, नेता अनि मन्त्री आए, केही थान तिरपाल खसाएर गए, तर यसले राहतको छेउटुप्पो पनि भेटेन। हेलिकप्टर आउँदाखेरि पनि अब आयो, राहत आयो भन्ने कुरो सुनेर राहत कहाँ छ भन्ने हामीलाई आफै नै थाहा छैन। आफै पनि यो राहत कहाँ छ, कहाँ बढ्ने हुन् भन्ने हामी आफै अन्दाजमा परेका छौँ। परिसकेपछि अब हेलिकप्टर त आयो, आउनलाई त अहिले के भएन, मै पनि हेलिकप्टर जान सक्छु, त्यो कोही ठुलो कुरो होइन। जनता पीडा र अभावमा हुँदा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, तर यहाँ त्यसको कुनै छनक पाइएन। प्राकृतिक प्रकोपको चपेटामा परेका यहाँका जनमनको दुःख, अभाव, पीर र पीडामा मलहम लगाउने सरकार यो सब देखे पनि नदेखे झैँ गरिरहेको छ, सुने पनि नसुने झैँ गरिरहेको छ। यो सब आखिर कहिलेसम्म? सबैतिर बाटोघाटो भत्किएको अवस्था छ, खचड हिँड्न सक्ने अवस्था छैन, गाडी आउने अवस्था छैन र हाम्रो गाउँपालिकाका स्थानीय बजारहरूमा
किन्न सकिने अवस्था पनि छैन। त्यसले गर्दा केही ढिलो चाहिँ भएको यसो देखिन्छ। एउटा अकल्पनीय दुर्घटना बेहोर्न बाध्य भएका सार्की टोलका यी जनताहरू सरकारबाट सहयोग, राहत र ढाडस चाहन्छन्। यसतर्फ सम्बन्धित सरकारवाला र सरकारवालाको ध्यान बेलैमा जान जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, बारेकोट, जाजरकोट। पाल्पा बुटोल सडक खण्डको गौडे पुल नजिकै पहिरो खस्दा गैरातीदेखि सडक अवरुद्ध भएको छ। सोही पहिरोले पुरेको ट्रक निकालेर पहिरो पन्छाउने कार्य भइरहेको छ, तर कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। पहिरो पन्छाउने काम भइरहे पनि सडक सञ्चालनमा आउन समय लाग्ने प्रहरीको भनाइ छ। लोडर साइड लगाइराखेका छौँ, बाटो खुल्ने अवस्था छ, गाह्रो छ। यो एकदम डेन्जर जोन, यो सिद्धार्थ हाइवेको पाल्पा खण्डको सिद्धार्थ सिद्ध बाबा भन्दा पनि डेन्जर छ। यो गौडे पुल नजिकै 50 मिटर सडकसम्म पहिरो खसेको छ। यसैबीच रेडी खोलाले बगाएर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका किमडाँडाका 40 वर्षीय देवबहादुर मुखियाको आज मृत्यु भएको छ। मुखियाको शव गुल्मीको छत्रकोट गाउँपालिका मनभाग स्थित रेडी खोलामा भेटिएको हो। बाढी पहिरोका घाइते, गम्भीर बिरामी र प्रसुति व्यथा जटिल भएकालाई बचाउन तत्कालै अस्पताल पुर्याउनु पर्ने हुन्छ। यस्तो बेला उद्धारका लागि विकट भूगोलका कारण हेलिकप्टर प्रयोग गर्नुपर्ने बाध्यता पनि छ। तर प्रशासनिक झन्झटका कारण मागको 30% पनि उद्धार उडान हुन सकेको छैन। घाइतेको उद्धारभन्दा नेताको उडानले प्राथमिकता पाउने गरेको छ। असार 26 गते म्याग्दीको धौलागिरी गाउँपालिकामा भीषण पहिरो गयो। पहिरोमा 2 दर्जनभन्दा बढीको ज्यान गयो। त्यही पहिरोमा परेर मन्जिता शिरपाली घाइते भइन्। 6 महिनाकी गर्भवती उनको त्यो दिन उद्धार हुन सकेन। भोलिपल्ट सदरमुकाममा 2 युवाले हेलिकप्टरबाट उद्धार गरी अस्पताल त पुर्याए, तर पेटको बच्चा बचाउन ढिला भइसकेको थियो। त्यसको अघिल्लो दिन सिन्धुपाल्चोकको 12 विशेष क्षेत्रमा जम्बू बस्तीमा नै पहिरो परेको थियो। बिहान सभामुख अग्नि सापकोटादेखि बागमती प्रदेशका सामाजिक विकास मन्त्री र काङ्ग्रेस नेता मोहन बस्नेत अलग अलग हेलिकप्टरमा त्यहाँ पुगे। तर पहिरो प्रभावित जम्बू क्षेत्रवासीले हेलिकप्टरको लस्कर देख्न पाए पनि समयमा राहत पाउन सकेनन्। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। खास गरी बाढी पहिरोमा पर्ने र तत्कालै अस्पताल ल्याउनु पर्ने बिरामीको उद्धारमा ढिलाइ हुँदा धेरै क्षति भइरहेको छ। उद्धारमा ढिलाइकै कारण जेठ र असार महिनामा मात्र 4 जना गर्भवतीको ज्यानै गइसकेको छ। उद्धारका लागि हेलिकप्टर कम्पनीमा खबर त आउँछ, तर बिरामीका आफन्तले प्रक्रिया पूरा गर्न घण्टौँ लाग्छ। स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयको सिफारिस चाहिने लम्बेतान र झन्झटिलो प्रक्रियाका कारण उद्धार प्रभावित भइरहेको छ। अनि पर्मिसन लिनलाई 3 घण्टा 4 घण्टा लगाइदिइसकेपछि सुत्केरी ब्रिडिङ भएको सुत्केरी हस्पिटल पुग्न सक्दैन। अब हामी जबसम्म पर्मिसन हातमा हुँदैन उड्न मिल्दैन, सिभिलाइजेसनले दिँदैन, टावरले दिँदैन भनेपछि मृत्यु नभएर के हुन्छ? हिजोसम्म हामीले विदेशी नागरिक मरे, रेस्ट्रिक्टेड जोनमा पर्मिसन गाह्रो भएर भनेर हामीले पटकपटक भनेका थियौँ। अहिले नेपाली मरिरहन्। राज्य त संवेदनशील हुनु पर्यो नि। बाढी पहिरो जाँदा दिनमा 30 वटासम्म उद्धार उडानको माग हुने गरेको छ, तर स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयसँग समन्वय गर्नुपर्ने व्यवस्थाले दिनमा मुस्किलले 8 वटासम्म उडान हुन्छन्। ती 3 निकायबीच समन्वय भएको यकिन नभई नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति नै दिँदैन। यस्तो अनुमति लिन कम्तीमा 4 घण्टा लाग्छ। त्यति मात्र होइन, ती 3 निकायका जिम्मेवार अधिकृतसँग सम्पर्क हुन नसके प्रक्रिया नै अघि बढ्दैन, जबकि घाइते वा बिरामीलाई जतिसक्दो चाँडो अस्पताल पुर्याउनु पर्ने हुन्छ। अब चाहिँ प्राधिकरणलाई तपाईँहरूले हेरेर गरेर गर्नुस् भनेर चाहिँ भन्नुहुन्छ जस्तो मलाई लाग्छ। र त्यो भन्नुभयो भने हामी एक द्वार प्रणालीबाट हामी पर्मिसन दिन्छौँ र त्यसको मोनिटर पनि गर्छौँ। फेरि पर्मिसन मात्रै दिएर भोलि तपाईँको कुनै अनड्यू एडभान्टेज नहोस् भन्ने हिसाबले हामी मोनिटर पनि गर्छौँ। तर अबको परिस्थितिमा वन डोर पोलिसी गरेर यसलाई अलिकति सहजीकरण गर्दा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। उद्धार उडान गर्ने आपतकालीन अवस्थामा हो। घाइते र बिरामीका आफन्तले विभिन्न निकाय धाएर उनीहरूलाई मनाउनु पर्ने व्यवस्था आपतकालीन उद्धारका लागि निकै अव्यावहारिक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। मौद्रिक नीतिको उद्योगी व्यवसाय मात्र होइन, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले समेत स्वागत गरेको छ। तर नीतिमा गरिएका व्यवस्थाको कार्यान्वयन भने सहज छैन। पुनर्कर्जाको आकार 5 गुणा बढाउन, स्रोत व्यवस्थापनदेखि महँगी 7% सीमित गर्ने मौद्रिक नीतिको व्यवस्था चुनौतीपूर्ण छ।
कोरोना भाइरसको महामारीले थला परेका उद्योग व्यवसायलाई सामान्य अवस्थामा फर्काउने गरी मौद्रिक नीति ल्याएको भन्दै राष्ट्र बैंकको प्रशंसा भइरहेको छ। बजेटले सम्बोधन नगरेका विषय मौद्रिक नीतिमा समेटिएको भन्दै उद्योगी व्यवसाय पनि उत्साहित भएका छन्। खास गरी ऋणको किस्ता तिर्ने समय 6 महिनादेखि 1 वर्ष बढाउने र महामारीले थला परेको उद्योग व्यवसायका लागि अहिलेको भन्दा 5 गुणा बढी पुनर्कर्जाको व्यवस्था गर्ने घोषणालाई प्रमुख प्रतिपक्षी काङ्ग्रेसले समेत स्वागत योग्य भनेको छ। यससँगै सार्वजनिक यातायात चलाउन नमानेका यातायात व्यवसायी समेत यही साउन 7 गतेदेखि सेवा सञ्चालन गर्न तयार भएका छन्। उद्योगी व्यवसायी, बैंकर र प्रतिपक्षी दलसम्मको मन जित्न सफल राष्ट्र बैंकलाई मौद्रिक नीति कार्यान्वयन गर्न भने निकै चुनौतीपूर्ण छ। पुनर्कर्जा कोषमा अहिले करिब 42 अर्ब रुपियाँ मात्र छ। त्यसको 5 गुणा पुनर्कर्जा कहाँबाट जुटाउने? स्रोत सुनिश्चितता छैन। अर्को कुरा 10% भन्दा बढी ब्याज लिने बानी लागेका बैंक तथा वित्तीय संस्थाबाट 5% भन्दा कम दरमा सहुलियतपूर्ण कर्जा प्रवाह गराउन पनि सहज देखिँदैन। यो चाहिँ सहुलियतपूर्ण किसिमको कर्जा भएको हुनाले मार्जिन कम हुँदाखेरि उनीहरूले चाहिँ त्यति साह्रो चाख राख्दैनन्। तर उहाँहरूलाई के एउटा दिनु पर्यो भनेदेखि शिक्षा, यो चाहिँ हामीले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्नको निमित्त राष्ट्र हितको निमित्त गरिएको काम हो र नेपाली जनताहरूलाई अर्थतन्त्रमा सक्रिय किसिमको योगदान दिनको निमित्त गऱ्यौँ भने ब्याङ्क पनि फस्टाउँछन् अनि सरकारलाई कर पनि आउँछ। त्यस कारणले यो अहम भूमिकामा हाम्रो योगदान रहनुपर्छ भन्ने कुरा ब्याङ्क वित्तीय संस्थाका पदाधिकारीहरूलाई पनि अनुभव गराउने र उहाँहरूले त्यही अनुसार आफ्ना मफसलमा रहेका कार्यालय पनि गर्न सकियो भनेदेखि अहिले यो पुनर्कर्जा बाँड्ने चाहिँ काम त शाखाहरूबाट पनि गर्नुपर्छ भनिएको छ। यससँगै भूकम्प पीडितलाई 2% ब्याजमा दिने भनिएको सहुलियत कर्जाको घोषणा बैंक तथा वित्तीय संस्थाकै अरुचिका कारण असफल भएको उदाहरण छ। त्यति मात्र होइन, सरकारले प्राथमिकता प्राप्त भनेका र राष्ट्र बैंकले न्यूनतम सीमा तोकेका क्षेत्रमा समेत बैंक तथा वित्तीय संस्थाले लगानी गर्न अटेरी गर्दै आएका छन्। त्यसैले कृषि क्षेत्रमा कुल कर्जाको 15% लगानी गर्नुपर्ने व्यवस्था कार्यान्वयन हुन्छ भनेर ढुक्क हुने अवस्था छैन। त्यस्तै कोरोनाले थलिएका उद्योग व्यवसायलाई कम, मध्यम र अति प्रभावित भनेर कसरी वर्गीकरण गरिन्छ भन्नेमा धेरैको चासो छ। साना तथा मझौला व्यवसायले सहुलियत कर्जा सहजै पाउँछन् वा घोषणामै सीमित हुन्छ? राष्ट्र बैंकलाई जवाफ दिन कठिन छ। किनभने विगतको सिनारियो हेर्दाखेरि यो मध्यम स्तरका व्यक्तिहरू, साना तथा घरेलु उद्यमीहरूका यो एक्सेस चाहिँ अलिक कम थियो। अब अहिले खास गरी ठुल्ठुला वर्गहरू, व्यापारीहरूको चाहिँ अलि एक्सेस बढी हुन्थ्यो। अब हामीले यो कार्यविधिमा सहजीकरण चाहिँ गर्नै पर्छ। यो सहजीकरण गरिसकेपछिको अवस्थामा यो रकम चाहिँ हाम्रा अहिले खास गरी अब साना तथा मध्यम व्यक्तिहरूले पनि यो पाउन सक्ने अवस्था हुनुपर्छ। बजारमा तरलता अभाव हुन नदिन कर्जा पुँजी निक्षेप अनुपात 80बाट बढाएर 85% पुर्याइएको छ। त्यसले बजारमा पैसा त जान्छ, तर महँगीलाई नियन्त्रण बाहिर पुर्याउने जोखिम पनि उत्तिकै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुमन पन्थ, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। असफलता सबै अप्रिय हुँदैनन्। कतिपय असफलता त्योभन्दा ठुलो उपलब्धिको सूचक पनि बन्न सक्छन्। यसका एक ताजा उदाहरण हुन् एकजना सरकारी कर्मचारी। पीएनका लागि निवेदन दिएर जागिर नपाएका ती कर्मचारीले खरिदार नायब सुब्बा अधिकृत हुँदै खुला प्रतिस्पर्धाबाट सहसचिवमा फड्को मारेका छन्। रामकुमार महतो धनुषाको सामान्य किसान परिवारका हुन्। 2055 सालमा एसएलसी पास भएपछि सरकारी जागिर खाने रहर पलायो। 2057 सालमा पीएन पदका लागि परीक्षा दिए, तर नतिजा नै प्रकाशित भएन। उनले आफ्नो क्षमता बुझ्नै पाएनन्, तर निराश पनि भएनन्। क्याम्पस अध्ययनका क्रममा लोकसेवाका किताबमा ध्यान दिए। दाइ सरकारी सेवामा भएकाले उनलाई पनि त्यतै रुचि जाग्यो। सहलेखापालको विज्ञापन हुँदाखेरि 58 सालमा अनि मैले त्यहाँ दरखास्त दिएँ र त्यहाँ 19वटा सिट भएको हुनाले मैले चाहिँ नाम निकाल्छु नि जस्तो लाग्यो मलाई र मैले चाहिँ फर्म भरेर राम्रो तयारी गरेर परीक्षा दिएँ र मैले सहलेखापाल र डिट्ठामा न्यायतिर दुवैटामा भरेको थिएँ। दुवैमा मेरो चाहिँ नाम आयो। 2057 मै मुखिया पदका लागि परीक्षा दिए। नतिजामा उनको नाम देखिएन। मन खिन्न भयो, तर हिम्मत हारेनन्। अर्को वर्ष खरिदारको परीक्षा दिए, नाम निस्कियो। सहलेखापालका रूपमा सल्यानमा खटाइए। सेवामा प्रवेशपछि उनलाई माथिल्लो पदको भोग जाग्यो। 2061 मा सुब्बाको परीक्षा दिए, पास भएनन्।
चौथो प्रयासमा भने उनी 2065मा सुब्बा भएरै छाडे। यी सेवामा प्रवेश गर्न चाहनेले पहिला आफ्नो चाहिँ दृढ सङ्कल्प लिनुपर्छ। मलाई सेवामा प्रवेश गर्नु छ र आफ्नो चाहिँ लोकसेवा एकदम निष्पक्ष संस्था हो, यसमा भनसुन पहुँच दौडधुपको कुनै आवश्यक छैन, झन् बिग्रिन्छ त्यस्तो गर्दाखेरि। त्यसकारण चाहिँ यो आफ्नो क्षमता विकास गर्ने र त्यो पाठ्यक्रमलाई चाहिँ राम्रो अध्ययन गर्ने। लेखापालको रूपमा धनुषामा काम थालेकै वर्ष शाखा अधिकृतमा परीक्षा दिए। यो पदमा पनि चौथो प्रयासमा नाम निस्कियो। त्यति बेला सबैभन्दा धेरै खुसी भए। यसबीचमा उनले आफ्नो शैक्षिक योग्यता पनि बढाइसकेका थिए। शाखा अधिकृतमा 5 वर्षको अनुभव भएपछि 2073मा उपसचिवमा भिडे। असफल भए। 2074 र 75मा पनि पास भएनन्। उनले स्नाकोत्तरको शैक्षिक योग्यता र अधिकृतको 7 वर्ष अनुभव रहेकाले हिम्मत गरेर 2076मा सहसचिवको परीक्षा दिए। नेपाल सरकारको प्रथम श्रेणीको अधिकृतमा पहिलो प्रयासमै नाम निकाले। दृढ इच्छा शक्ति र हिम्मत नहारेकाले सफल भएको उनको अनुभव छ। उपसचिवमा चाहिँ फेल भएँ, 3 पटक म फेल भएँ र अझ के हो भने हाम्रो साथीहरू त कति हेर्नु पढ्नलाई राज्यले पढाइमा पनि लगानी गर्छ। कर्मचारी भएपछि अध्ययन बिदा दिन्छ, छात्रवृत्ति दिन्छ, विदेशमा गएर होइन कोरिया जापान गएर चाहिँ पढ्न ठुल्ठुला युरोपियन कन्ट्रीहरू पनि गएर चाहिँ पढाइमा लगानी गरेको पाइन्छ। मैले त्यस्तो राज्यको चाहिँ ममा त्यस्तो धेरै लगानी छैन। सहसचिवमा सफल भएपछि उनी दोलखाको सैलुङ गाउँपालिकाको प्रशासकीय अधिकृतबाट बिदाबारी भइसकेका छन्। जागिरी अवधिमै उनले समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र र जनप्रशासनमा स्नाकोत्तर गरेका छन्। नीतिगत तहको जिम्मेवारीमा अब कति खरो उत्रिन्छन् उनको वास्तविक परीक्षा भने बल्ल सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयको मूल्यवान सम्पत्ति प्रयोग गर्ने व्यापारीले भाडा तिर्न अटेरी गर्नुलाई के भन्नुहुन्छ? ए दादागिरी, बी विश्वविद्यालय प्रशासनसँगको मिलेमत हो र सी कानुनी कारबाही नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दादागिरीमा 31%, बी विश्वविद्यालय प्रशासनसँगको मिलेमतोमा 45% र सी कानुनी कारबाही नहुनुमा 24%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाढी पहिरोका घाइते र गम्भीर प्रकृतिका बिरामीको उद्धार उडान किन छिटो छरितो हुन नसकेको होला? ए अनुमति प्रक्रिया नै झन्झटिलो, बी सुस्त सरकारी संयन्त्र र सी पीडाप्रति संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज सल्यानमा सोधेका छौँ, विकासका नाममा जनप्रतिनिधिहरूले जथाभावी स्काभेटर प्रयोग गरेर बाटो खन्दा वन विनाश भइरहेको छ। यस्तो धन्दा रोक्न के गर्नु पर्ला? मान्छेहरूले खन्न मिल्ने ठाउँमा चाहिँ मान्छेहरूले खन्न पर्यो। अब ठुलो डोजर लगेर त्यहाँ एक्सकाभेटरहरू लगाइदिँदाखेरि बाटोहरू त्यहाँको जमिनहरू भाँसिने अलिक बढी क्षति हुन्छ जस्तो लाग्छ। युवाहरूलाई लगाइदिने परिचालन गर्नेहरू रोजगार कसैले नाला खन्छ, कसैले बाटो खन्छ, हाम्रो त्यसका विनाश पनि नहुने र हाम्रा यो भुक्षय पनि नहुने र हाम्रा पहिरोहरू जति बाढी पहिरोहरूको कारण के छ, यसको कारणले गर्दाखेरि एक्सकाभेटर रोक्नुपर्छ। अनावश्यक रूपमा बाटो जताकतै बाटो खन्ने अनि बाढी अनि के अरे रुख बिरुवाहरू काट्ने अनि त्यसलाई चाहिँ रोक्नुपर्छ। एक्सकाभेटरले जो खनिरहेछ नि त्यो बाटो बर्खामा अस्तव्यस्त भइरहेछ र एक्सकाभेटरले भन्दा पनि हामीले पहिलेदेखि पुर्खाले जनताले खनेको बाटो हो, तर पनि मेरो विचारमा आजभोलि जनताले नै खन्नुपर्छ जस्तो मलाई लाग्छ। मान्छेले खनेको बाटो चाहिँ अहिलेसम्म पहिरो गएको छैन, एकदम जस्तोको तस्तै छ। डोजरले खनेको बाटो सारा जङ्गल हल्लाएर जिमेन थर्काएर सारा विनाश भइरहेछ। आवश्यकताको आधारमा डोजर लगाउने र एकपटक डोजर लगाइसकेपछि त्यसलाई चाहिँ कुनै पनि निरन्तरता दिनको लागि अथवा दिगो विकास गर्नको निम्ति विभिन्न ठाउँहरूमा नालीहरू कटान गर्ने, पानीलाई व्यवस्थित ढङ्गले चाहिँ बगाउने, पानीलाई व्यवस्थित ढङ्गले चाहिँ उता पानीको सदुपयोग गर्ने गरियो भने हाम्रा यी विभिन्न वन विनाशहरू अथवा चाहिँ हाम्रा भुसीहरू जाने सम्भावना कम हुन्छ। एक्सकाभेटरले गराउँदाखेरि चाहिँ यसरी हाम्रो यो धनजन अहिले बाढी पहिरोको एकदमै जोखिममा परिरहेको छ। हाम्रा युवाहरू विदेशबाट फर्केका युवाहरू पनि थुप्रै छन्। ती युवाहरूलाई लगाएर हामीले चाहिँ
स्वरोजगारी निर्माण गरेर रोजगारी उनीहरूलाई चाहिँ बाटो निर्माणका लागि चाहिँ काम गर्दा अझै राम्रो हुन्थ्यो। एउटा गुरुयोजना बनाएर कहाँ आवश्यकता हो त्यसमा चाहिँ जोड दियो भने चाहिँ यो अलिक रोक्न सकिन्छ। मूलै सुकिसक्यो हाम्रो, हेर्नुहोस् यो डोजर लाउनाले हामी कायदाधारको मूल पनि सुक्या हेर्नु। अब तल पनि लगाएको छ, माथि पनि लगाएको छ डोजर। अब त्यहाँ त मान्छेले खन्न सकिन्थ्यो। अब मान्छेले खन्ने ठाउँमा पनि डोजर लगाएर अब सारा विनाश भएको छ। पहिरो लड्ने पनि यसैले भएको छ हेर्नुहोस्। नेपालका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर ब्याडमिन्टन खेलाडी बनेका छन्। ब्याडमिन्टन एसियाले पछिल्ला खेलमा गरेको प्रदर्शनका आधारमा प्रिन्सलाई आज उत्कृष्ट खेलाडी घोषणा गरेको हो। प्रिन्स हाल विश्व जुनियर वरियताको 7औं स्थानमा छन्, जुन नेपाली खेलाडीको अहिलेसम्मकै उच्च वरियता हो। अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रिन्सले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनले 10 महिना पहिले दुबई इन्टरनेसनल जुनियर सिरिज जितेका थिए। त्यसपछि भएको डच जुनियर इन्टरनेसनल र जर्मन जुनियर सिरिजमा उनी क्वार्टर फाइनलसम्म पुगे। दार्चुलाका 17 वर्षीय प्रिन्सले जुनियरतर्फ एसियाकै उत्कृष्ट खेलाडी बन्छु भनेर कहिल्यै नसोचेको प्रतिक्रिया दिएका छन्। उनले बिहान खेलिरहेको समयमा उत्कृष्ट खेलाडी घोषित भएको थाहा पाउँदा पत्याउने गाह्रो भएको बताए। यो सफलताले नम्बर 1 वरियतामा पुग्न ऊर्जा दिएको उनको भनाइ छ। उनको ओलम्पिकमा पदक जित्ने लक्ष्य छ। कान्तिपुर समाचार सकियो। नमस्ते।